दर्शकबिन नमस्कार। प्राइम टाइम्स टेलिभिजनको दैनिक कार्यक्रम अध्यात्म दर्शनको यो श्रृङ्खलामा हार्दिक स्वागत छ। म बालचन्द्र अधिकारी। आज विक्रम सम्वत 2077 साल मक्सिर 11 गते बिहिबार, तदनुसार नोभेम्बर 26 तारिक सन् 2020, कार्तिक शुक्ल पक्षको द्वादशी तिथि, रेवती नक्षत्र, सिद्धयोग, भवकरण, मीन राशिमा चन्द्रमा। आज सूर्योदय बिहान 6:35 हुनेछ भने सूर्यास्त साँझ 5:07 हुनेछ। वैष्णवहरूको हरिबोधनी एकादशी व्रत आज परेको छ। त्यति मात्र नभएर तुलसी विवाह, बराहा क्षेत्रमा मेला अनि नेपालको रुडी क्षेत्रमा मेला, खोटाङ बराहा पोखरीमा विशेष मेला लाग्ने दिन आज रहेको छ। आजको दिन नयाँ काम शुभारम्भ गर्नको लागि र यात्राका लागि साह्रै महत्त्वपूर्ण दिनको स्वरूपमा पनि हेर्न सकिन्छ। दर्शकबिन, यो पञ्चाङ्ग सम्बन्धी जानकारी प्रसाद कार्यक्रमको विशेष श्रृङ्खला प्रवेश गरौँ। राशिफलबाट आरम्भमा मेष राशि। मेष राशिहरूका लागि आज विशेष अवसर जुट्नुका साथै पछिसम्म फाइदा पुग्ने काममा आज हात राख्नेछ। मङ्गलबारको विशेष प्रकारको दिनदेखि नै यहाँलाई राम्रो प्रकारको योग प्राप्त भइरहेको अवस्थामा आज पनि यहाँलाई विशेष प्रकारको योग प्राप्त हुनेछ। त्यति मात्र नभएर भविष्यमा मार्ग चित्र कोर्न सक्ने समय पनि, अझ भनौँ त्यस्तो प्रकारको योग पनि आज यहाँमा प्राप्त हुनेछ। खानपानमा भने केही विचार पुर्याउनु होला, अरू पक्ष पनि अत्यन्त ठिक छ। आज यहाँको लागि राम्रो कुराको दृष्टिकोणबाट दृष्टिगोचर गर्दा स्वास्थ्य र शैक्षिक दृष्टिकोणबाट मर्नीको रूपमा लाभ हुनेछ भने राजनीतिक क्षेत्रबाट भने केही घाटा पनि हुनेछ। यहाँको लागि आज रङको कुरा गर्ने हो भने हरियो रङ शुभ, अङ्कको रूपमा हेर्दा 4 अङ्क शुभ अनि दिशा पश्चिम दिशा शुभ रहेको छ। वृष राशिहरूका लागि आज सुरुमा अवसर प्राप्त भए पनि परिबन्धनको कारणबाट भने केही अप्ठ्यारोमा आज पर्न सकिनेछ। अधिकारका लागि सजग बन्नुपर्नेछ भने केही समय विवादास्पद रूपमा पनि आजको दिनमा व्यतीत गर्नुपर्ने देखिन्छ। आँटेका काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आजको समय आय आर्जनका लागि अझ भनौँ शैक्षिक दृष्टिकोणबाट तपाईँको लागि महत्त्वपूर्ण दिनको स्वरूपमा हेर्न सकिनेछ। अवसरवादीहरूले अवसर लुट्न सकेछन्, विचार पुर्याउनु होला। देश तथा विदेशको कार्य आज तपाईँको लागि अझ महत्त्वपूर्ण रहनेछ। आज यहाँका लागि अङ्कको रूपमा हेर्दा 5 अङ्क, दिशाको रूपमा हेर्दा पूर्व दिशा अनि रङको कुरा गर्दा स्लाभर रङ शुभयुक्त रहेको छ, देखिएको छ। मिथुन राशिहरूका लागि स्वास्थ्य चिन्ताले केही रूपमा आज सताउने खालको भाव देखिए पनि जिम्मेवारी आज प्राप्त हुनेछ। बेलामा होस पुर्याउनु होला, नभए नराम्रा चुनौतीहरू पनि आउन सक्दछन्। प्रेमी प्रेमिकामा अनमेलको कारणबाट र केही गलत बुझाइ, अझ भनौँ मिसअन्डरस्ट्यान्डिङको कारणबाट भने केही यहाँमा चिन्ता प्राप्त हुनेछ, दुःख प्राप्त हुनेछ। यसकारण विचार गर्नुको लागि आग्रह गर्छु। शेयर बजारको कारोबार अनि उद्योग बन्द व्यापारको कारोबारले आज तपाईँलाई राम्रो सहयोग गर्नेछ, मनमा आनन्द दिनेछ। अरू पक्ष अत्यन्त ठिक छन्। आज यहाँको लागि रङको कुरा गर्ने हो भने पहेँलो रङ शुभ, अङ्कको रूपमा हेर्दा 2 अङ्क शुभ अनि दिशा पूर्व दिशा शुभ रहेको छ। कर्कट राशिहरूका लागि आजको दिन अस्वस्थताको बीच पनि कामको बोझ बढ्नेछ। अप्ठ्यारा परिस्थितिमा सम्झौता गर्नु परे पनि आज तपाईँको कामको राम्रो मूल्याङ्कन प्राप्त हुनेछ। अरूले स्वार्थ लुट्न सक्ने खालको योग देखिएको भाव भए पनि तपाईँको बुद्धिबाट भने त्यो योगलाई टार्न सक्नुहुनेछ। रोकिएका कामहरू पनि आज बढ्नेछन् भने नयाँ कामको सुरुवात पनि आज प्राप्त हुनेछ। स्वास्थ्यको कुरा गर्दा पेट सम्बन्धी केही समस्या प्राप्त हुने खालको योग देखिएको छ। खानपानमा विचार पुर्याउनु होला। आज यहाँको लागि राम्रो रङको कुरा गर्ने हो भने पहिलो रङ शुभ, अङ्कको रूपमा हेर्दा 7 अङ्क शुभ अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ। सिंह राशिहरूका लागि आजको दिन यो अर्थमा सार्थकवाद दिनको स्वरूपबाट हेर्न सकिन्छ। उद्योग कल कारखानाबाट भन्नेको रूपमा आज कमाउन सक्नुहुनेछ। यात्राको लागि भने केही विचार पुर्याउनु होला। साथीभाइबाट अलिकति जोगिएर व्यवहार गर्नुपर्ने देखिन्छ। विशेषतः आफ्नो कर्मक्षेत्रमा आफै लाग्नुपर्ने यो भाव देखिएको भए पनि चाँडै अरूको विश्वास गर्नेको स्वभावबाट भने केही पछुताउनु पर्नेछ। स्वास्थ्यको कुरा गर्दा ढाडमा नसामा केही आंशिक रूपमा समस्या हुने भाव देखिएको भए पनि अरू पक्ष अत्यन्त ठिक छन्। आज यहाँको लागि राम्रो रङको कुरा गर्दा रातो रङ, अङ्कको रूपमा हेर्दा 5 अङ्क अनि दिशा पश्चिम दिशा शुभ रहेको छ। कन्या राशिहरूका लागि आजको दिन प्रतिस्पर्धीहरूले दुःख दिए पनि व्यवहारमा राम्रो प्रकारको अवसर प्राप्त गर्न सक्नुहुनेछ। पुरुषार्थी बन्नाले जोस जाँगरहरू आज बढ्नेछन्।
जीवनशैलीमा परिवर्तन ल्याउने काम आज प्राप्त हुनेछ भने जागिर बन्द व्यापार गर्दै हुनुहुन्छ भने प्रमोसनको राम्रो योग आज रहेको छ। तर मिडिया सेक्टरका व्यक्तिहरूले भने बोल्दा विचार पुर्याउनुहोला, अरू पक्ष भने अत्यन्त ठिक छन्, राम्रो छन्। आज यहाँको लागि राम्रो रङको कुरा गर्दा सेतो रङ शुभ, अङ्कको रूपमा हेर्दा 5 अङ्क शुभ अनि दिशा उत्तर दिशा शुभ रहेको छ। तुला राशि तुलासीहरूका लागि आज आफ्नो श्रमबाट अरूले फाइदा उठाउन सक्ने खालको भाव देखिएको छ। विचार लिनको लागि आग्रह गर्छु, तर पनि यहाँको बुद्धिले सही ठाउँमा सही प्रयोग गर्ने कारणबाट भने यहाँको मन प्रफुल्लित हुनेछ, आनन्द हुनेछ। अध्ययन अध्यापन क्षेत्रमा प्रगति हुनेछ भने सहपाठीहरूलाई पनि जित्न परास्त गर्न सक्नुहुनेछ। सानो ठुलाको यात्राको पनि योग नदेखिएको होइन, तर आजको लागि यात्रा यहाँको लागि धेरै सुखदायक रूपमा पनि देखिँदैन। अब पूर्व निर्धारित यात्रा छ, जसरी पनि जानुपर्नेछ भने आफ्नो मन परेको भागमाला सम्झेर यात्रा गर्न सक्नुहुनेछ। आजको दिन चिताएको काम बन्न अम्मे पर्ने भए पनि खासै ठुलो घाटा भने लाग्ने छैन। आज यहाँको लागि राम्रो रङको कुरा गर्ने हो भने वैजयन्तिक रङ शुभ रहेको छ भने अङ्कको रूपमा हेर्दा 4 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ। वृश्चिक राशिहरूका लागि आजको दिनको राशिफलको विवेचना गर्ने हो भने आज पूर्वाह्नमा यानि कि बिहानै केही घरेलु समस्याले सताए पनि मेहनतको कारणबाट भने राम्रो फल प्राप्त हुनेछ। जुन काम गर्दै हुनुहुन्छ त्यो काममा विश्वास नगर्ने, काम छोडौँ कि भनेर मनमा केही दुविधाहरू यहाँको मनमा प्राप्त हुनेछ, तर काम नछोड्दा नै साह्रै राम्रो हुनेछ। र आजको दिन अत्यन्त राम्रो भए पनि रातमा भने केही निद्रा सम्बन्धी केही रोगले चिन्ताले यसलाई केही सताउनेछ। आफ्नो लगनशीलताको कारणबाट पनि केही कुरा गुमेको जस्तो यहाँको मनमा आभास हुनेछ भने अरू पक्ष पनि अत्यन्त ठिक छन्। पारिवारिक सुख प्राप्त, शान्ति प्राप्त हुनेछ। प्रेममा भने के आंशिक मतभेद पनि हुनेछ। राज्य क्षेत्रबाट यहाँको लागि आज मनज्ञ सहयोग र आम्दानी पनि प्राप्त हुनेछ। यहाँको लागि आज रङको कुरा गर्ने हो भने रातो रङ शुभ, अङ्कको रूपमा हेर्दा 8 अङ्क शुभ अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ। धनुराशिहरूका लागि आजको दिन जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुपर्ने देखिएको छ। अप्ठ्यारा कामको बोझ थपी पनि मेहनती प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। आफन्तहरू नजिकिने छन्। कृषिमा पशुपालन क्षेत्रबाट फाइदा पुग्नेछ। घरेलु काम सम्पादनमा पनि यहाँको मन आनन्दित भएर लाग्नेछ। अध्ययन अध्यापनबाट यहाँले सफलता प्राप्त गर्न सक्नुहुनेछ भने प्रेमको क्षेत्रमा भने केही विवाद प्राप्त हुनेछ। अरू पक्ष अत्यन्त राम्रो छ। यहाँको लागि आज रङको कुरा गर्ने हो भने हरियो रङ शुभ रहेको छ। अङ्कको रूपमा हेर्दा 6 अङ्क अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ। राशिफलको दृष्टिगोचरबाट मकर राशिहरूका लागि इच्छा शक्ति बढ्नाले महत्त्वकांक्षी काम आज सुरु हुनेछ। आँटले काम लिँदा लक्ष्यमा पुग्न सक्नुहुनेछ। व्यक्तित्व निखार्ने अवसर आज प्राप्त हुनेछ भने आजको दिन अपराह्नमा केही नराम्रो समाचार पनि यहाँको कानमा सुन्नुपर्ने अवस्था प्राप्त हुन सक्छ। चिन्ता नलिनुहोला। अरूको कुरामा बहकिएर हुन्छ भइहाल्छ नि भन्ने यहाँको स्वभावबाट भने केही पछुताउनु पर्ने गर्ने भाव देखिएको छ। विचार पुर्याउनुहोला। अरू क्षेत्र भने अत्यन्त ठिक छ। आफ्नो कुरा आफैसँग राख्ने गोपनीयताको यहाँको बानीले गर्दा साह्रै यहाँलाई फाइदा पुग्नेछ। अरू पक्ष भने अत्यन्त ठिक छ। यहाँको लागि राम्रो रङको कुरा गर्ने हो भने यहाँको लागि कालो रङ शुभ हुने देखिन्छ। अङ्कको रूपमा हेर्दा यहाँको लागि 9 अङ्क अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ। कुम्भ राशिहरूका लागि केही विवादास्पद जिम्मेवारी वहन गर्नु परे पनि बोलीको प्रभावले विशेष अवसर प्राप्त हुनेछ। आम्दानीका स्रोत बढ्नुका साथै त्यसको फाइदा हुने काम पनि आज सम्पादन प्राप्त हुनेछ। आजको मध्याहमा केही खर्च भए पनि भौतिक साधन यहाँमा राम्रो प्राप्त हुनेछ। नयाँ कामको प्रस्ताव पनि आउनेछ। आजै काम गर्न सुरु गर्नुभयो भने त्यो कामले तपाईँलाई धेरै सफलताको बिन्दुमा पुर्याउनेछ। आफन्तबाट पनि राम्रो सहयोग प्राप्त हुनेछ। यहाँको लागि आज राम्रो रङको कुरा गर्ने हो भने राम्रो हुनको लागि विशेषतः गुलाबी कलरको प्रयोग गर्न सक्नुहुनेछ। रङको प्रयोग गर्न सक्नुहुनेछ भने अङ्कको रूपमा हेर्दा 5 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ।
मीन राशिहरूका लागि व्यवहार बढ्नाले अर्थ अभाव देखा पर्न सक्ने खालको भाव देखिएको छ। रोकिएका काममा दोहोऱ्याएर गर्नुपर्ने आजको भाव देखिए भने आर्थिक दृष्टिकोणबाट भने आजको लागि खासै खर्चालु दिनको स्वरूपमा आज रहेको छैन। आफन्त इष्टमित्र र नसोचेको क्षेत्रबाट आज धन आगमन हुनेछ। देश विदेश तथा कूटनीतिक क्षेत्रबाट पनि यहाँलाई राम्रो सहयोग प्राप्त हुनेछ। आलोचकहरूले पनि प्रशंसा गर्न थाल्नेछन् आजको दिनबाट। यो अर्थमा यहाँको लागि आज महत्त्वपूर्ण दिनको स्वरूपबाट हेर्न सकिन्छ, दृष्टिगोचर गर्न सकिन्छ। मीन राशिहरूका लागि आजको दिन राम्रो रङको कुरा गर्ने हो भने यहाँको लागि आज खैरो र कालो रङ शुभ हुने देखिन्छ भने अङ्कको रूपमा हेर्दा 4 अङ्क अनि दिशा भने यहाँको लागि दक्षिण दिशा शुभ रहेको छ। दर्शक यहाँहरूमा आज हामीले मीन राशिसम्मका राशिफलहरू प्रस्तुत गऱ्यौँ। मेष राशिदेखि राशिफलमा जे जस्तो भाव व्याख्या भए पनि तपाईँको चिन्तन, तपाईँको मनन अनि हाम्रो लगनशीलताको क्षेत्रबाट हामी अगाडि बढ्न सक्यौँ र सक्छौँ भने हामी त्यो लक्ष्यमा पक्कै पनि पुग्न सक्छौँ। यसकारण प्रारब्ध पुरुषार्थ हाम्रो जीवनको संयोग भएको हुनाले यो दुईटैलाई सँगसँगै अगाडि बढाएर हामी अगाडि बढ्दै गयौँ भने हामी लक्ष्यमा पक्कै पनि पुग्न सक्छौँ। दर्शकबिन कार्यक्रममा यहाँहरूमा आज राशिफल र यो पञ्चाङ्ग सम्बन्धी विशेष जानकारी राख्दा राख्दै छोटो विश्रामको पालो भएको छ। हेर्दै गर्नुहोला, सँगै रहनुहोला। दर्शकबिन पुनः हार्दिक स्वागत छ अध्यात्म दर्शनको यो श्रृङ्खलामा। आज हरिबोधनी एकादशी व्रत रहेको छ वैष्णवहरूको र धेरै ठाउँमा प्रश्न पनि उठ्ने गर्छन्, स्मार्त एकादशी अथवा वैष्णव एकादशीमा कुन एकादशी बस्ने। अब यसमा साम्प्रदायिक रूपबाट मतभेद होला, विभेद होला अथवा केही भाव फरक मत सिद्धान्त होला, त्यो फरक कुरा हो। तर शास्त्रको कुरालाई हामीले दृष्टिगोचर गर्ने हो भने द्वारका खण्ड आदि ब्रह्मवैवर्त पुराणको प्रसङ्गलाई हामीले हेर्ने हो अनि स्कन्द पुराणको प्रसङ्गलाई पनि हामीले विवेचना गर्ने हो भने द्वादशी युक्त भएको एकादशी नै व्रत गर्नुपर्ने कुरा शास्त्रीय प्रमाण छ। यो अर्थमा फेरि दशमी विद्या एकादशी भन्दा द्वादशी युक्त भएको एकादशी नै महत्त्वपूर्ण हुन्छ भनेर शास्त्रले व्याख्या गरेको छ। यो अर्थमा आज द्वादशी तिथिको उदय तिथि भए पनि वैष्णवहरूको एकादशी भनेर पञ्चाङ्गले आज एकादशी व्रत लेखेको छ। दर्शकबिन पक्कै पनि व्रत भन्ने बित्तिकै एउटा निष्ठाका कुरा हुन्छ, एउटा श्रद्धाका कुरा हुन्छ अनि विश्वासका कुरा हुन्छ। त्यति मात्र नभएर व्रतले हाम्रो शरीरलाई स्वस्थ राख्न पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। अनि दर्शकबिन यो चतुर्मासा व्रत समाप्तिको अझ भनौँ 4 महिनाभरि गरिने भगवानको विशेष पूजाको उपासनाको विशेष समाप्तिको दिन पनि कार्तिक महिनालाई लिइन्छ, मासलाई लिइन्छ र त्यो कार्तिक महिनाभित्रको विशेषतः शुक्ल पक्षमा परिने एकादशी अलि बढी महत्त्वपूर्ण मानिन्छ। हुन त कार्तिक महिना आफै महत्त्वपूर्ण महिना। कार्तिक महिनामा गरेको स्नान, दान, पूजा पाठ अनि भगवानको नाम स्मरणले पनि अक्षय पुण्य प्राप्त हुन्छ भन्ने कुरा शास्त्रमा व्याख्या भएको छ। त्यति मात्र नभएर यो अर्थबाट यो दृष्टिकोणबाट हेर्ने हो भने आजको एकादशीलाई विशेष प्रकारको एकादशी मानिन्छ। दर्शकबिन आज तुलसी भगवानको विवाहको पनि विशेष दिन भएको हुनाले गर्दा राधा दामोदर भगवानको आज विशेष पूजा गरिन्छ, उपासना गरिन्छ। भक्तालुहरूले पाटनको कृष्ण मन्दिर अनि 4 नारायणहरू उपत्यकाका विशेष नाम चलेका नारायणहरू बुढा नीलकण्ठ, चागु नारायण, शेष नारायण, इसङ्गु नारायण, विसङ्गु नारायण यस्ता 4वटा नारायणको दर्शन गर्दै गर्दै आजको दिनलाई विशेष उत्सवको साथ मनाउने पनि गर्नुहुन्छ। अनि दर्शकबिन आजको दिन एकादशीको प्रसङ्ग के छ त भनेर हामीले पौराणिक दृष्टिकोणबाट हेर्ने हो भने आजको एकादशीको प्रसङ्ग विशेषतः राजा बलिसँग जोडिएको प्रसङ्ग हामीले पाउन सक्छौँ। देवता र दानवको बिचमा युद्धहरू अनि घमासानहरू हुने गर्दथ्यो। यही क्रममा दामराज बलिले ठुलो प्रतापबाट आफ्नो राज्य प्राप्त गर्नुभयो र सारा देवताहरू अत्यन्त दुखी हुँदै हुँदै भगवान विष्णुको प्रार्थनामा गए, भगवान विष्णुलाई उपासना गर्न भनेर गए। भगवान विष्णुले म राजा बलिलाई मार्न सक्दिनँ अथवा जित्न सक्दिनँ भनेर अजित नाम गरेको अवतार पनि लिनुभयो र भगवानले उपाय सिकाउनु भयो। देवता र दानव मिलेर समुद्र मन्थन गर्नुपर्छ। समुद्र मन्थनबाट 14वटा रत्नहरू निस्किनेछन्, त्यो रत्न विभाजन गरेर लिनुपर्छ। यसरी विभाजन गरेर लिएपछि दैत्यहरू निर्बलीय हुनेछन्, देवताहरू बलवान हुनेछन्। यो अर्थबाट दैत्यलाई जित्न सकिन्छ भन्ने खालको भाव विवेचना भइसकेपछि समुद्र मन्थनको आरम्भ हुन्छ र 14वटा रत्न पनि निस्किन्छ। रत्न निस्किसकेपछि अमृत निस्किन्छ, देवताहरूले अमृत पान गर्छन्।
देवदेवले मदिरा पान गर्छन् भगवानको मोहिनी अवतारको कारणबाट। जब यस्तो प्रसङ्ग हुँदै हुँदै अगाडि बढिरहेको अवस्थामा गइसकेपछि राजा बलिका विभिन्न प्रकारका यज्ञादि क्षेत्रबाट राजा बलिले कुनै राज्य प्राप्त गर्नुहुन्छ र भगवान वामनको स्वरूपमा गएर राजा बलिको राज्य 3 पाइला दानले रिउमा दान प्रदान गर्नुहुन्छ। जब यसरी दान प्राप्त गरिसकेपछि राजा बलिले भगवानसँग प्रार्थना गर्दछन्, हे भगवान, हजुरको प्रेमको लागि, श्रद्धाको लागि मैले हजुरलाई भगवानको यस्तो भक्ति प्राप्त होस्, श्रद्धा प्राप्त होस् भनेर मैले मागेँ। यसकारण अटुट प्रकारको भक्ति मेरो जिन्दगीमा प्राप्त भएको होस्। त्यति मात्र नभएर मेरो देशका, मेरो राज्यका जनताहरू साह्रै सुखी हुन् र हजुरको भक्ति कहिले छोड्न नपरोस् भनेर वरदान पनि मागे। राजा बलिको यो अटुट विश्वासबाट, श्रद्धाबाट र भाव र भक्तिबाट भगवान नारायण साह्रै प्रसन्न हुनुभयो अनि भगवान नारायणले आषाढ शुक्ल पक्ष एकादशी, हरिशयनी एकादशीबाट कार्तिक शुक्ल पक्ष एकादशी, आजको एकादशी हरिबोधनी एकादशी पर्यन्त यो 4 महिना, जसलाई हामी चतुर्मासा पनि भन्छौँ, यो 4 महिना पक्षको हिसाबबाट राजा बलिको दरबारमा नित्य दर्शन दिने राजा बलिलाई भगवानले वरदान दिनुभयो। यो अर्थबाट चतुर्मासाभरि गरेको पुण्यबाट, प्रार्थनाबाट अनि उपासनाबाट भगवान साह्रै खुसी हुने कुरा शास्त्रमा व्याख्या गरिएको छ। हुन त उत्तरायण र दक्षिणायनको हिसाबबाट भनियो भने दक्षिणायनको क्षेत्रबाट पर्ने यो विशेष 4 महिना भए पनि यो 4 महिनाको अवधिमा गरिएको पूजापाठ अनि भगवानको श्रद्धाबाट र भगवानको विश्वासबाट, यज्ञादिबाट भगवान साह्रै खुसी हुने कुरा शास्त्रले व्याख्या गरेको छ। त्यसैगरी आजको दिन तुलसी दामोदर भगवानको पूजा गर्नु, उपासना गर्नु अनि भगवानलाई श्रद्धापूर्वक, विश्वासपूर्वक यज्ञादि गर्नु साह्रै महत्त्वपूर्ण हुन्छ। त्यसैगरी यति धेरै वैज्ञानिक पक्ष पनि के छ भने आजको दिन एकादशी विशेष उपवासको हिसाबले पनि अलि बढी महत्त्वपूर्ण मानिन्छ। त्यसमा पनि अरू बेलामा व्रत बस्न सकिएन भने पनि कम्तीमा हरिशयनी एकादशी, आषाढ शुक्ल पक्षको एकादशी अनि हरिबोधनी एकादशी, कार्तिक शुक्ल पक्षको एकादशी, यो 2वटा एकादशी ठुलो एकादशी भनेर पनि प्रचलनमा भन्ने गरिन्छ। कतिपय क्षेत्रहरूमा, गङ्गा जमुनाहरूमा अनि नदीका सङ्गमहरूमा, रुडु क्षेत्रमा अनि विभिन्न पोखरीहरूमा भगवान बराहको पूजा गर्ने अनि डोली तार्ने पनि प्रचलन भएको छ। नेपालको उत्तरी क्षेत्रमा पर्ने रस्प नुवाकोटको बिचमा रहेको, सिमानामा रहेको बेतराउती क्षेत्रमा पनि आजको दिन टाढा टाढाबाट बालनहरू अनि भजनहरू, खैजडी भजन गाउँदै गाउँदै डोलीमा बोक्दै बोक्दै, ती तोरणहरूलाई बोक्दै बोक्दै अनि भजन गाउँदै गाउँदै त्यो नदीलाई तोरण वार पार गर्ने पनि विशेष प्रकारको चलन छ। यो चलनबाट, यो क्षेत्रबाट पनि के कुरा प्रमाणित हुन्छ भने आजको दिन गङ्गा पूजा अनि गङ्गामा गरिने स्नान र भगवान विष्णुको भाव भक्तिबाट विशेष फल प्राप्त हुन्छ भन्ने कुरा यो शास्त्रमा प्रमाण छ। त्यो कुरा जनविश्वास पनि छ। त्यसैगरी अर्को भावबाट हामीले हेर्ने हो भने व्रत आफ्नो शरीर हेरेर लिनुपर्छ। यसकारण शास्त्रमा व्रत 4 प्रकारका छन्: निराहार व्रत, जलाहार व्रत, अभिसान व्रत र फलाहार व्रत। यस्ता 4 प्रकारको व्रत मध्येमा आफ्नो शरीरले जस्तो सकिन्छ त्यस्तै उपवास बस्नुपर्छ। शरीर हेरेर व्रत बस्न सकिने कुरा शास्त्रले प्रमाण दिएर व्याख्या गरेको छ, विवेचना गरेको छ। यो अर्थबाट हेर्दा फेरि व्रतको अर्को वैज्ञानिक पक्ष के छ भने व्रतमा शुद्ध वस्तु मात्र भोजन गर्नुपर्ने विधान छ। हुन त अरू बेलामा पनि भोजन शुद्ध गर्नुपर्छ। जस्तो अन्न खान्छौँ त्यस्तै हाम्रो बुद्धि हुन्छ, जस्तो बुद्धि हुन्छ त्यस्तै व्यवहार, क्रिया र फल पनि प्राप्त हुन्छ। यो अर्थबाट हेर्दा व्रतमा हामीले भोजन गरिने, अझ भनौँ पूर्वीय दर्शनले व्रत गर्ने, उपासना गर्ने यो विधान सिकाएको पनि अर्थ विश्वास के होला भने हामीले हेर्न सक्छौँ, दृष्टिगोचर गर्न सक्छौँ। व्रतमा अरूको कुरा काट्नु हुँदैन, दिउँसो सुत्नु हुँदैन, शुद्ध चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ भनेर व्यक्तिले अरू बेलामा जबरजस्ती बाध्यताले, रहरले, कहरले गर्ने भए पनि 1 दिन भए पनि कम्तीमा 15 दिन व्यक्तिले त्यो भावमा अगाडि बढ्यो भने उसलाई बानी पर्दै जान्छ अनि व्यक्ति सुदृढ हुन्छ, सुसंस्कृत हुन्छ भन्ने पनि यसको अर्थको अर्थ हो। अर्को भावबाट हेर्ने हो भने व्रतमा पिँडालु खान मिल्ने, सकरखण्ड खान मिल्ने, फलफुलहरू खान मिल्ने विधान छ। यसलाई चोखो फलाहारको रूपमा किन लिइयो भन्दा हामी सकरखण्डको कुरा गरौँ, त्यसमा धेरै फाइबर पनि हुन्छ, त्यसले हाम्रो मुटुलाई धेरै फाइदा गर्छ। अनि दुध
पिउनु साह्रै राम्रो मानिन्छ। अझ कतिपय क्षेत्रमा दुध मात्र पिएर गरिने व्रत पनि छन्। अब हामीले गाईको दुधमा हेऱ्यौँ भने लोक्सन फ्याक्टर अत्यन्त कम हुन्छ, त्यसले हाम्रो शरीरलाई धेरै फाइदा पुर्याउँछ। यो अर्थमा हेर्दा शारीरिक दृष्टिकोणबाट अथवा आयुर्वेदिक दृष्टिकोणबाट अथवा स्वास्थ्यको दृष्टिकोणबाट पनि व्रत उपासनाले हामीलाई धेरै ठुलो फाइदा पुर्याउँछ। आजको दिन भगवानको कथा, भगवानको चिन्तन मनन र जप मात्र गर्नाले पनि विशेष पुण्य प्राप्त हुने कुरा शास्त्रमा उल्लेख छ। अरू केही गर्न सकिएन भने पनि राधा दामोदराभ्याम नमः अथवा तुलसी राधा दामोदराभ्याम नमः अथवा ओम नमो भगवते वासुदेवाय नमः मात्र भनेर यति व्रत गरियो भने पनि साह्रै ठुलो पुण्य प्राप्त हुने कुरा व्याख्या भएको छ। दर्शकबिन, आजको दिन नेपालको पवित्र क्षेत्र रुरु क्षेत्रमा पनि विशेष मेला लाग्ने गर्छ। हुन त मन्दिर जति ठुलो भए पनि, जति सानो भए पनि भित्र रहने भगवानको अस्तित्व गरिमा सानो ठुलो रहँदैन। बाहिर मन्दिरको बनावट फरक हुन सक्छ, ठुलो सानो हुन सक्छ। तर पनि नेपालमा यस्ता महत्त्वपूर्ण तीर्थहरू छन्, महत्त्वपूर्ण क्षेत्रहरू छन्। त्यो क्षेत्रमा विशेष रुरु क्षेत्रमा आज विशेष मेला लाग्ने गर्छ। भगवान ऋषिको पूजा हुन्छ, अर्चना हुन्छ। दर्शकबिन, अर्को खोटाङको विशेष बराहा पोखरीमा आज मेला लाग्ने गर्छ र यो बराहा पोखरीको पनि सम्बन्ध हामीले दृष्टिगोचर गर्ने, हेर्ने, विचार गर्ने हो भने यसको सम्बन्ध विशेषतः श्रीमद् भागवत र अन्य पुराणसँग पनि यसको कथा प्रसङ्ग जोडिएको हामीले पाउन सक्छौँ। यो प्रसङ्ग भने यहाँलाई हामी भोलिको श्रृङ्खलामा राख्नेछौँ। यो अर्थबाट हेर्दा भगवान हरि र हरको सम्बन्ध, अनि तुलसी र दामोदरको सम्बन्ध, त्यसपछि तुलसी र कार्तिक मासको सम्बन्ध हामीले केलाउने हो भने यो जब चिसोको आरम्भ हुने महिनामा तुलसीको सेवा अनि कार्तिक दीपदानको प्रसङ्ग ज्यादै महत्त्वपूर्ण भनिन्छ। वैज्ञानिक प्रमाण सिद्ध पनि कुरा के रहेको छ भने सूर्य अथवा चन्द्रमा भएको नकारात्मक किरणलाई हामीले बाल्ने घिउ र तेलमा बालिने आकाश दीपबाट अनि तुलसीको मठ बाल्ने दीपबाट सकारात्मक किरण हाम्रो माझमा प्रवाहित हुन्छ, जसले हामीलाई सहभागी क्षेत्रबाट रक्षा गर्दछ। दर्शकबिन, यो अर्थमा आजको विशेष दिन राधा तुलसी दामोदर भगवानको उपासना गरिने, पूजा गरिने अनि तुलसी भगवानको विवाह गरिने, विशेष धुमधामको साथमा गरिने, नवन्न प्राशनका लागि हवन, घर घरमा हवन गरिने दिन अत्यन्त महत्त्वपूर्ण रहेको दिन रहेको छ आज। किन भन्दा पूर्वीय संस्कृतिमा आफूले खानुभन्दा अगाडि पञ्च बलि दिने कुरा, कागलाई, कुकुरलाई, गाईलाई बलि दिने, त्योभन्दा अगाडि अझ भन्ने हो भने 33 कोटी देवदेवताहरूलाई संसारमा भएका सम्पूर्ण प्राणीहरूलाई हवनको माध्यमबाट प्रदान गरेर अनि नवन्न प्राशन गरिने यो विशेष दिन भएको हुनाले पनि आजको दिन साह्रै महत्त्वपूर्ण छ। अरूलाई खुवाएर मात्र खाने पूर्वीय संस्कृति, नेपालको संस्कृति अत्यन्त महत्त्वपूर्ण छ। किन भन्दा खेतबारीमा चराचुरुङ्गी अरू कीट पतङ्गले खाएर बाँकी रहेको बल्ल किसानले उठाउँछन्। घरमा ल्याइसकेपछि पनि देवताहरूलाई भोग लगाएर अनि मात्र देवताको प्रसाद मानेर खाने यो अनुपम संस्कृति, पूर्वीय संस्कृति, पूर्वीय संस्कार ज्यादै महत्त्वपूर्ण छ र अनुकरणीय पनि छ। त्यसैले यहाँहरूमा आज एकादशी सम्बन्धी चर्चा गर्दा गर्दै बस्ने रहर हुँदै पनि आजको हाम्रो कार्यक्रमको निश्चित समयले सीमा पार गर्न लागेको हुँदा अर्को श्रृङ्खलामा फेरि यस्तै जानकारीहरूमा लिएर आउने भाषा हुने आजको श्रृङ्खलाबाट भने प्रस्तुता बालचन्द्र अधिकारी र समग्र युनिट बिदा माग्दछौँ। यहाँको समय कल्याणमय होस्, मङ्गलमय होस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।